कैलालीको धनगढीसँग जोडिएको गौरी फन्टा नाकालाई अन्तर्राष्ट्रिय स्तरको बनाइनुपर्ने विषयलाई प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको एजेन्डा बनाउने कंग्रेस सभापति शेरबहादुर देउवाले बताएका छन्। सुदूरपश्चिमका उद्योगी व्यवसायी र राजनीतिक दलका नेताहरूको ज्ञापन पत्र बुझ्दै सभापति देउवाले यो विषयलाई भ्रमणको विषय बनाउन परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई निर्देशन दिएका छन्। एक सातादेखि काठमाडौँमा रहेका सुदूरपश्चिमका उद्योगी व्यवसायी र नेताहरूले गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय स्तरको बनाइनुपर्ने माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विभिन्न मन्त्री र भारतीय राजदूतसँग यसअघि नै भेट गरिसकेका छन्।